हामी दुर्गिन रफासाका युवा मोर्चाबाट यो दिवालीमा आफ्नो गाउँघरलाई शान्ति राखौँ, मदमदिराको सेवन कम गरौँ, साथै मदमदिरा सेवन गरेर विभिन्न पार्टीबाजीहरूको कुरा नगरी गाउँलाई शान्ति राखौँ। अनि शान्ति गाउँलाई बाहिर मानिसहरूलाई भित्राएर अशान्ति गरे युवा मोर्चा तथा नारी मोर्चाले सहन गर्न सक्दैन। धन्यवाद। गोर्खा जनमुक्ति मोर्चा बुढाबुङ चियाबारी अधीनस्थ पुङ युनिट वानमा हाम्रा युवा मोर्चाका भाइहरूले शान्तिको प्रतीक स्वरूप आज पोस्टरिङहरू हुँदैछ र आगामी दिनहरूमा यो दीपावली आउँदैछ र यी शुभ दीपावलीको शुभकामना सबैलाई व्यक्त गर्दै र दीपावलीको शुभ अवसरमा कसैले पनि मद मदिरा पिएर झैँ झगडा नगरिदिने, यो गाउँलाई शान्तिमय शान्ति कायम राखिदिने हामी अपिल गर्दछौँ। र यहाँनिर राजनैतिक अन्य कतिपय पार्टीहरूले आएर यहाँनिर हाम्रो शान्ति श्रृङ्खलालाई भङ्ग नगरिदिने हामी अपिल गर्दछौँ। र यदि बाहिरबाट मान्छे आएर यहाँनिर हाम्रो यो जुन चाहिँ शान्ति छ यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कोसिस गरेमा हामी सहन गरिदिउँ भन्ने हामी पूर्ण रूपले वाचा बन्धन गर्दै यो एउटा तपाईँहरूलाई सुझाव सँगसँगैलाई तपाईँहरूले सम्झिनुहोस्, चेतावनी पनि सम्झिएर यहाँबाट बाहिरबाट मान्छे भित्राउने कोसिस नभओस् भन्ने हामी युवा मोर्चाको तर्फबाट हामी अपिल गर्दछौँ। र यो कुरोलाई तपाईँहरूले आत्मसात गरेर यो हाम्रो पुमुङ चियाबारी युनिट वानको शान्ति श्रृङ्खला भङ्ग नगरिदिने अझै पनि अपिल गर्दछौँ। र त्यसैले गर्दाखेरि यहाँनिर राजनैतिक जति पनि चलखेल हुँदैछ त्यसमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा पुमुङ शाखा युनिट वानको विनय खेमाको तर्फबाट अपिल गर्दछौँ र अन्य कसै पनि राजनीतिक पार्टी आएर यहाँनिर शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कोसिस गरेमा हामी सहन गर्दैनौँ भन्ने हामी वचन दिँदछौँ। र तपाईँहरूले पनि याद राख्नुहोस् र हामी चाहिँ सहन गर्ने सदैव हामी विनय अनि अनित खेमाको पक्षमा छौँ, सदैव उहाँहरूलाई नै उहाँहरूकै साथमा हामी जिउने मर्ने प्रण पनि गर्दछौँ। धन्यवाद। समष्टि अन्तर्गत बडापुङ शाखामा हामीले प्रत्येक प्रशाखामा यसरी हामीले पोस्टरिङ गरेका छौँ, बाहिरबाट आएर हामीलाई धमिलाउने काम नगरोस् अनि हामीलाई कुनै थिचोमिचो गर्ने काम नगरोस्। हाम्रो यस पवन अवसर दीपावलीमा कुनै नराम्रो झैझगडा कुनै बाहिरको मान्छेले अशान्ति गरे हामी यो कुतर्तहरूलाई हामी सहन गर्ने छैनौँ। युवा मोर्चाबाट यही हामी अपिल गर्न चाहन्छौँ। र तकदा टिस्टा भ्याली समष्टिका डेन्डु पाख्रिङको हात अझै दरिलो बनाऊ अनि तक विनय तामाङज्यू अनि अनित थापाज्यूको हात पनि अझै दरिलो बनाऊ। हामी तपाईँप्रति धेरै धेरै हामी तत्पर छौँ, तपाईँको लागि हामी ज्यान पनि दिन तयार छौँ भन्दै हामी पुबुङ शाखाको युवा मोर्चाबाट यही अपिल गर्न चाहन्छौँ। धन्यवाद।